अमनलाई ब्याक नम हिमको बास अफसर खोज्दैछ नि यहाँ सिधै प्रहार बाहिर गयो यहाँ पेनाल्टी प्रहार गोल कहाँ कहाँ माथि बाइक कुदिरहेको छ भगवान खेलकुद विकास समितिद्वारा सञ्चालित दोस्रो नारायणी गोल्ड कप 2081 नकआउट फुटबल प्रतियोगिता सुरु हुँदैछ अब यहाँ ओके गाइज अब सुरु हुन लागिसक्यो आजको पिने त्रिवेणी एक भगवानमा कस्तो टल्केको हो आजको हाम्रो पहिलो खेल रहेको छ अरुणोदय फुटबल क्लब अरुणखोला भर्सेस सिसाने फुटबल क्लब सिसाने बीच तयारी हुँदैछ तयारी यतापट्टि अरुणोदय समय बित्दैछ गएको छ अरुणोदय फुटबल क्लब सिसेनी वर्ष सरुदय तयारी स्टार्ट सिधै पोस्ट आजको पहिलो खेलको पहिलो हाफ सुरु भएको छ नमस्ते दर्शकहरु अहिले पनि म यहाँ भगवान आसे छु दोस्रो नारायणी गोल्ड कप 2081 यो नारायणी यो भगवानमा निकै नै दोस्रो नारायणी गोल्ड कप 2081 अहिले यतिखेर यो खेल भनेको सिसेनी भर्सेस अरुणोदय अरुणखोला रहेको छ यो सिसेनीको निलो जर्सी छ भने अरुणोदयको सेतो जर्सी छ राष्ट्रियको लागि खेलकुद स्वास्थ्यको लागि खेलकुद भन्ने नारालाई आत्मसात गर्दै जर्सी दुई निकै नै अवसरमा बढिरहेको थियो बल विशाल समय नम राई अरुणदेवबाट बल बढाउँदै नम राई निकै राम्रो पास दिएको छ यहाँ जर्सी 18 सबिन गुरुङ बल बाहिर गएको छ जर्सी चारका बादल ढिङ्गाबाट रोमा अमान अमन कामो मजाको है सानसानो देखि छुट्टा नि त कुन पो अरे भयो ए आइज भयो नि त ए भइसक्यो अरुणोदय हरुमखोला वर्सेस सिसेनी क्याप्टेन प्रदीप राणा थियो क्याप्टेन अब भने यहाँ खतरा बढ्दैछ अह निकै अगाडि बढिसक्यो त्यो सबिन गुरुङ बल सफल हुन सकेन सिसेनीपट्टिको किपर सुमन विक छन् भने क्याप्टेन प्रदीप राणा छन् फेरि पनि बल बढाउँदै सिसेनी क्याप्टेनलाई राम्रो फेरि पनि बादल पास निकालिदिएको छ यहाँ बादललाई निकै नै राम्रो जस्ट 13 दीपक थापा को पास थियो यहाँ कर्नर भयो आजको खेलको पहिलो कर्नर प्रहार गर्दैछ नि यहाँ अब सिसिनीबाट यो कर्नर सिसिनीको लागि निकै राम्रो अवसर हुनसक्छ जसी चारका बादल ढेङ्गा कर्नर गर्दै
हेंगा को कर्नर अह 10-2 अफसर खोज्दै छन् यहाँ ओमन रनिंग में ओमन पास निके नै राम्रो पास मिलाउँदै छ कापसमा अरुण दाई नम अह यहाँ मिस भइदियो डी एरिया नजिकै लगेर बल बढाउँदै बादल बादल को लङ पास भेट्न सकेन यहाँ यता विद्यार्थीहरु वाह खोक्दै हेर्दै हो ठीक छ ठीक छ तपाईहरु ह ल ल ठीक छ ओ पर गैंडाहरु चरिरा छ हैन यहाँ त मैदान को नजिक नजिक गैंडाहरु आछ है अर्ना दुई सिङ्गे गैंडा हो रनिंग रनिंग ल ल ल हाई गर्दै मलाई हाँसेर मात्र बस्छ ओहो देखियो नि डिफेन्स भइदियो ओमनबाट ओमन अमन अमन काम गर्छ अमन फोर बादल थ्रोमा राम्रो अहिलेसम्म कुनै गोल हुन सकेको छैन अलिकति हेर्दाखेरि दबाब हुन त दुवैतर्फबाट बराबर नै छ ओ पर किपर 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 आसान खाम्चा बल खाम्चा को नियन्त्रण में आइसकेछ आज को बल रक्षक खाम्चा अरुण देवबाट लङ पास अमन कहाँ मुला थियो अमन बल बढाउँदै फेरि पनि अरुण दाई अफसर में नमराई बल बढाउँदै निकै नै राम्रो रेफ्री हुनु नि यसो हेर्दाखेरि अरुण दाई को भिट्रान्स जस्तो देखेको छ प्लेयरहरु टेन को प्रहार थियो यहाँ ओहो निकै डियर नजिक फल हुन पुगेको छ यहाँ ट्याक्क लागेको त सुनेको होइन प्लेयर त पुरा उत्तानो परिरहेछ त अनि यहाँ डियर नजिकै फ्री किक नोम राईको पास थियो ओह बल क्लियर डिफेन्स टेन राई पास निकै राम्रो खेलेको छ यहाँ सुलभ पाण्डे पनि पाण्डेलाई सलाउँदै बोल अगाडि बढिसक्यो बल बाहिर बल बाहिर किपर खाम्चा पहिलो खेल दिनेश घरते बल बढाउँदै घरते पास यता नमराईलाई नमराई को लङ पास निकै नै अवसरमा अमन सिसानीका खेलाडी परिवर्तन भएको छ जर्सी नम्बर 2 आउट जर्सी नम्बर 7 इन किन राम निकाल्दैछ यहाँ अमनलाई ब्याक नम हिमको पास अफसर खोज्दै छ नि यहाँ सिधै प्रहार बाहिर गयो हेलो लाइन्सम्यान ठिक छ नि हेर सब यहाँ त प्लेयरहरू पनि खेलाउनेहरू पनि सब हिरो हिरो मात्रै देखिन्छ है यतापट्टि नारायण गोल्ड कपको आयोजकबाट पनि लाइभ भइरहेछ क्याप्टेनको सोर्ट आउट निकै नै लङ गइदिएको छ दीपक थापा रनिङ हुन सकेन बल बढिसक्यो अब भने साथी खोज्दैछन् नम ओहो अवसरमा छ यहाँ प्रहार गर्ने तयारी थियो के फर राम्रो सेभ गरिदिएछ सुमन बिकबाट अब भने सिसेनीको पालो राम्रो पास
बाहर बाहर केन जर्सी नम्बर 13 आउट पांडे को फ्री किक निकै नै घरको भिताउन होला जस्तो भइरा थियो ठिकै छ बढाउँदै बल बढाउँदै फेरि पनि पाण्डे ठिकै छ हाम्रो दोस्रो नारायणी गोल्ड कप आयोजकको तर्फ पनि यहाँ लाइभ भइरहेछ तपाईँलाई देखाउनु त हेलो गाइस हाम्रो यसलाई चोरमारा बाटो म चाहिँ होइन तपाईँहरूको लागि पनि हेर्नु होला हाम्रो पनि हेरिदिनु होला सङ्घर्ष गर्दैछ दुवै टिम अहिलेसम्म गोल हुन सकेको छैन डिफेन्सको लङ ब्याक त्यो त अगाडि बढिसकेछ बल बढाउँदै अमन कामु सङ्घर्ष किपर सुमन बिक आफ्नो नियन्त्रणमा आइसक्यो बल सेभेन प्रवीण बल बढाउँदै प्रदीप ब्याक नमलाई नमी बल बढाउँदै नमे नम राई सङ्घर्ष गर्दै थिएँ एकलाई यहाँ ढेङ्गाको पास ओहो प्रवीण ढेङ्गा यहाँ झुक्केको छ है ड्याङ्की ड्याङ्गा छ साँझ हुन लागिसक्यो पहिलो गेममै दर्शक पनि उपस्थित हुन थालिसकेछ बाक्लो बाक्लोसँगले पाण्डे डिफेन्स ह्यान्ड ह्यान्ड भएको जस्तो लाग्छ ह्यान्ड ह्यान्डको रेस हुसिल बजिसकेको छ रेफ्रीबाट भने खेलाडी निकै नै असन्तुष्ट देखेको चाहिँ ह्यान्ड छैन भनेर चल्यो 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 चलिसक्यो अमन कामु बल बढाउँदै कामु निकै नै अवसरमा कामुको प्रहार ओहो लेडिजको ढाड सेक्ने काम मात्रै भयो अहिले निकै नै खतरनाक प्रहार थियो कामुको भने सिसेने ओहो यम सोती तान्न खोज्दाखेरि आफै लडेको छ जे होस् रमाइलो रहेछ दर्शकलाई हँसाउने काम भइरहेछ सङ्घर्ष निकै नै जारी छ दुवैतर्फको गोल हुन सकेको छैन अहिलेसम्म ओहो निकै नै खतरनाक सुट थियो गोल भयो कि भनेको होइन रहेछ कोनर कोनरको अवसर पाएको छ यहाँ अरुणोदय बल चलिसक्यो पाण्डे पाण्डेको प्रहार थियो सिधै अह किपर सुमन विकर राम्रो सेभ गरिसकेको छ सुमनले आजको सिसिनीको तर्फबाट बल रक्षकमा रहेको छ सुमन विकर नम राई कर्नर प्रहार गर्दै नमको यो कर्नर हेड गर्ने तयारीमा पाण्डे राम्रो बल बढाउँदै प्रवीण ढेङ्गा ढेङ्गाको पास अगाडि जस्टुबेल आशिष ढेङ्गा बल बढाउँदै आशिष यहाँ एक आपसमा तालमेल मिलेको छैन आशिषको ब्याक पास चर्का बादल ओहो प्रवीण ढेङ्गा निकै नै अवसरमा थियो नराम्रो चुकेको छ यहाँ बल चलिसक्यो बल बढाउँदै नम नमको प्रहार पनि साथीहरूले गाली गरिरहेछ 37 प्रवीणलाई निकै नै राम्रो अवसर चुकेको छ भनेर ठिकै छ फेरि फेरि अवसर आउनु सक्छ यस्तो ओह ओहो निकै नै यहाँ यस्तो फ्री मौका घुम्यो घुम्यो
दिनेश गर्ती बल बनाउँदै अहा सेभेन डिफेन्स पाण्डे बल आउट भर्खर मात्र प्रवेश गरेको लामा विवेक लामा अमन लामालाई अटोमेटिकली ब्याक पास भइसकेछ त्यहाँ अह निकै राम्रो निकालिदिएको थियो बलको मुभमेन्ट नबुझ्दाखेरि अलिकति ब्याक हुनु पऱ्यो अब भने रनिङमा खुल्ला खुल्ला अफसर गुम्यो आशिष ढेङ्गा निकै नै रनिङमा थियो यहाँ बल बाहिर हुन सकेन यो सिसेनीको लागि दुर्भाग्य हुनुपर्छ भने अरुण दाईको लागि खतरा टरेको छ डिफेन्स पाण्डे अब भने फल भएको छ डी एरियामा हो कि बाहिर हो डिफेन्स पाण्डे अब भने फल भएको छ डी एरियामा हो कि बाहिर हो करिब करिब पहिलो हाफ सकिन ल सकिसकेछ पहिलो हाफ यो पहिलो हाफ हुँदासम्म दुवैतर्फको गोल भइसकेको छैन यतापट्टि सिसेनीका प्लेयरहरू बिएफसी बगवान फुटबल क्लब लेखेर छ यता दर्शकहरू लस्करे ओहो हेर मन्द मुस्कानमा कसले जित्छ भनेर ठिकै छ ओ सानो नानी तिम्रो नाम के हो अलिसा आइसा झुल्का ल उतापट्टि पसलहरू छ यतापट्टि दर्शकहरू खेललाई ए दादा कति बसिरहेछ दर्शकहरू ल मजाले पलेट कसेर बस्नु भएको छ हेर्नलाई होइन लस्कर है ए परैसम्म लाइनको लाइन छ है ओ दर्शकहरू भगवान्को खेललाई हौसला दिनको लागि आमा बुबा भर्खरका युवावर्गहरू सबैजना यो मञ्च यो मैदानको वरिपरि बसेर यो खेललाई साथ दिइराख्नु भएको छ होइन ए यतापट्टि हुनुहुन्छ ल ए यहाँ चाहिँ युवावर्गहरू रहेछ है आम ल यस्तै गरेर यतापट्टि हुन्छ वरिपरि मैले एक राउन्ड लगाइसकेँ है यो पहिलो हाफ सकेसम्म दुवैतर्फको गोल भएको छैन होइन ए यतापट्टि पनि हुनुहुन्छ ल वाह भइरहेछ यहाँ पनि भइरहेछ ए यता वरिपरि यता पनि ओ पर ठुलो लामो झोलुङ्गे पुल उता आइसक्रिम ओ आइसक्रिम बिक्यो ल यतापट्टि अर्को टोली अर्को खेलको लागि तयारी अनि तयारी हुँदैछ तयारी हुन्छ अब जित्ने तयारीमा है अब गोल हान्छ है अब ठिटाहरूले गोल हान्ने भयो गोल हान्ने भयो ल एक राउन्ड लाएर म फेरि पनि यो मञ्च अगाडि आइसकेको छु है त थोरै एक राउन्ड मारियो एक राउन्ड मारियो ए यहाँ चाहिँ यहाँबाट यो खेलको गतिविधि यो माइकबाट सञ्चालन हुन्छ होइन ए स्टार्ट भयो दोस्रो हाफ आजको खेलको पहिलो खेलको दोस्रो हाफ सुरु भएको छ दुबई टिमबाट कुनै पनि गोल हुन सकेको छैन अब
प्रहार ओहो टीम म्यानेजर जति आए खेलाडीको नाम अलि चाहिँ टीम दर्ता गर्दिनु होला डिफेंस पॉइंट सेट ओहो लामा को खतरनाक प्रहार थियो मामरा पनि ट्राई मा बल बल दे 13 सिसनी अफसर मा यहाँ हेड गर्न चाहियो बल बल दे 13 सिसनी अफसर मा यहाँ हेड गर्न चाहियो यहाँ विवाद आए जस्तो छ हैन वेलो कार्ड दिएको छ अरुण दाइ फुटबल क्लबका गोलकिपरले क्याप्टेन ओहो क्याप्टेन ट्राई थियो यहाँ विशाल सोमय मगरको बल बाहिर गइदियो किपरले वेलो कार्ड खाइसकेको छ राम्रो अह किपर राम्रो सेभ गरिदिएको छ सुमन किपर लङ निकाल दिएको छ यहाँ धकेल दिएको छ यहाँ त्यो पुरै देखिएको छ आशिष ढेङ्गाले यहाँ पाण्डेलाई फल गरिदिएको छ जसका सुबा पाण्डेलाई अमान अब भने ओहो गोल भएको जस्तो लाग्थ्यो आउट भएछ अहिलेसम्म कसैले गोल हान्न सकेको छैन है अमन अमनको पास दसैँ टेन समिन गुरुङ लङ निकालिदिएको छ हेट कन्ट्रोल दस दुई विशाल समय दुवै टिमले रेफलाई गुहारेको गुहारै छ क्याप्टेन अब प्रणव शर्मा यहाँ विवेक लामा निकै नै रनिङमा थियो विवेक लामाको रनिङ पुगेन हाँसिरहेछ भाग्न सकेर भयो निकै नै अवसरमा थियो अहिले फेरि पनि विवेक कर्नर चार गर्छन् नम्राइ कर्नर कर्नर हेट
सिल बजिसकेका छ है प्रकार गर्छन् नम राई अफसर छ यहाँ थर्ड टेन दीपकको बल बाहिर देखिराख्नु भएको छ तपाईँहरू दर्शकहरू होइन हो पर बसिरहेछ प्लेयर निकालिदिएको छ प्लेयरलाई मुखमा रगत आएको छ यस्तो गर राम्रो थियो बङ्गलामै लड्यो राखेँ कि यस्तो हानिदिएको मैले पनि लगालो पाण्डे निकै नै अवसरमा छ पाण्डे ह्यान्ड भयो जस्तो लागेको छ यहाँ ह्यान्ड भएको छ डी एरियाभित्रको माग गरिरहेछ प्लेयरले भने ह्यान्ड बाहिर भएको यहाँ पेनाल्टी प्रहार गोल यहाँ पेनाल्टी प्रहार गोल यहाँ पेनाल्टी प्रहार गोल यो पेनाल्टीको अवसर पाइसकेपछि जर्सी 19 का दिनेश घर्तीबाट अरुणदयको लागि एक गोल भइसकेको छ 19 एक गोल भइसक्यो अरुणदयको सिसिनीको गोल हुन सकेको छैन यसर्थमा पनि अब सिसिनीलाई दबाब बढ्दैछ मलाई लाग्छ निकै नै अब कडा प्रतिस्पर्धा हुनेछ फेरि पनि बल बढाउँदै अरुणदय किपर बल खतरा मोडमा नम नम राई को पास यहाँ कप्तानबाट डिफेन्स भइसकेको छ चलो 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 बल चलिसक्यो सिसाने पाण्डे
रनिङ रनिङ पाण्डेको रनिङ सुलभ पाण्डे कति नम्बर हो भाइ पनि बल बढ्दैछ गोल हुने ओहो अफसरमा थियो हामी केही नै अरुणदय गोल हुन सकेन कति नम्बर हो नि सात नम्बर भनिदिनु खतरनाक सात नम्बर भनिदिनु खतरनाक यहाँ अरुणदयबाट सिसिनेलाई गोल भइसकेछ दबाब बढ्दैछ क्याप्टेन निकै नै राम्रो ट्राई थियो यहाँ क्याप्टेन प्रदीप राणाबाट खाली छ खाली छ राम्रो बचाउ गरिदिएको छ सुमन बीकोबाट अर्को टिमको प्लेयर तयार हुँदैछ खतरा डिफेन्स है पाण्डे हामीलाई बल बढाउँदै अरुणदयबाट पास ब्याक पास अमन अगाडि साथीलाई अमन बल बढाउँदै अमन पास अब अफसरमा छ ओहो लकले बजेको छ पोलमा ठोकिएर बजेको छ फेरि पनि अमन चार्जको चार छैन सन खान्छ पास गर्दै अमन गोल थप्ने तयारीमा छ अरुणदय बल बाहिर वाह
खतरा खतरा गर्दैछ पाण्डे ओ किपर ल ब्याक बचायो बचायो रनिङ मा सिसेने रनिङ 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 लेकिन खतरनाक खेल भइराछ बल प्लेयर Ball out. सक्यो अरुण दाईको एक गोलसँगै यो खेल सकिएको छ अरुण दाई फुटबल क्लब अरुण क्लब भर्सेस सिसेनी फुटबल क्लब बीचको खेलमा अरुण दाई एक गोल गर्दै विजेता हुँदै सक्यो यो खेल सक्यो